कति टिकटक बनाएको यो बाबा मागेर भए पनि चस्मा लाग्यो नि त होइन चस्मा के जान्छ मागेर लगाएको चाहिँ अब खसिहाल्यो भने पनि आफ्नो फुट्दैन क्या आनन्द छ ढुक्कै छ चस्माको साउजी उता ओ साउजी चस्मा साउजी चस्मा साउजी चाहिँ उता हुन्छ उहाँको चस्मा चाहिँ उहाँले किन्नु भएको छ क्या गुच्चीकै किन्नुभयो क्या तपाईँले गुच्चीको चस्मा उहाँले किन्नुभएको चाहिँ उहाँको चस्मा मैले लगाइदिएन जे होला कतिको सुहाएको छ सुहाएको छ कि छैन अब सुहाएको छ भने चाहिँ म यस्तो चस्मा किन्छु है कि यही दिने हो मलाई होइन तपाईँलाई त्यो चस्मा नै भयो गिफ्ट नै भयो कि यो चस्मा तपाईँलाई यति राम्रो चस्मा चाहिँ तपाईँले कतिमा किन्नुभएको भन्नु त यो चस्माको मूल्य भन्दा नि यो चस्मा तपाईँलाई चाहिँ यति राम्रो सुहाएको छ भन्ने कुरा हो होइन हाँसै भयो त हाँस्नु पर्यो नि त नि जिन्दगी नै हाँस्नलाई हो है साथीको लागि तपाईँ चिन्तै नगर्नुहोस् न दादा चाहिँ नि हामी चाहिँ नि एकदम साथी दिइहाल्छ नि यति राम्रो मान्छेलाई कसैले साथ दिँदैन भन्न चाहिँ सुहाउँदैन है हो एकदम तपाईँ चस्मा लाएर त तपाईँ ओठो होइन या त चाहिँ पुरै चाहिँ नि तपाईँको चाहिँ नि अहिले कसैको नजर लाग्ला होइन त्यसरी भइसकेपछि तपाईँ चाहिँ नि यति राम्रो हुनुहुन्छ भनेर म भन्दिनँ अहिले होइन उहाँ हाम्रो गाइजहरूले भन्नुहुन्छ उहाँ कति राम्रो चस्मा राम्रो कि चस्मा लाउने मान्छे राम्रो चस्माको मालिक राम्रो चस्मा राम्रो कि चस्मा लाउने मान्छे राम्रो कि चस्माको मालिक म राम्रो एकदम हेरेर चाहिँ त्यहाँ कमेन्ट गर्न नबिर्सिनु होला है ल धन्यवाद।